अमेरिकाले प्यालेस्टाइनी विद्रोही समूह हमाससँग लडिरहेको इजरायललाई मदत गर्न पूर्वी भूमध्य सागरमा विमान वाहक जहाज र जेटहरू पठाएको छ। थप उपकरण र गोला बारूद पनि दिइने अमेरिकाले जनाएको छ। हमासले दक्षिणी इजरायलमा आक्रमण गरेपछि बढ्दो द्वन्द्वलाई ध्यानमा राखेर यो कदम चालिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले युएसएस जेराल्ड आर एउटा फोर्ड विमान वाहक, एउटा क्षेपयास्त्र क्रुजर र चारवटा क्षेपयास्त्र सम्बन्धित क्षेत्र तर्फ पठाइएको बताएका छन्। उनका अनुसार अमेरिकी लडाकु विमान पनि पठाइनेछ। व्हाइट हाउसले आगामी दिनमा पनि इजरायललाई थप सैन्य सहायता पठाइने बताएको छ। उता इजरायलमा हमासले हमला गरेपछि उत्सव मनाएको देखिएको इरानको बोली र व्यवहार भने फरक देखिएको छ। उसले इजरायलमाथि हमासले गरेको आक्रमणमा आफ्नो संलग्नता नरहेको बताएको छ। समाचार संस्था रोइटर्सका अनुसार एक विज्ञप्तिमा इरानले भनेको छ, दृढतापूर्वक हामी प्यालेस्टाइनीको समर्थनमा छौँ, यद्यपि हामी प्यालेस्टाइनीको प्रतिक्रियामा संलग्न छैनौँ किनकि यो पूर्णतः प्यालेस्टाइनीले चालेको कदम हो। यसअघि हमासले इरानकै सहयोगमा शनिबार बिहान आक्रमणलाई सफल पारेको बताएको थियो। हमासका प्रवक्ता गाजी हमादले बीबीसीलाई बताए अनुसार इजरायलमाथि हमला गर्न हमासलाई इरानको मुख्य साथ थियो। इरानले पनि आक्रमणबारे प्रतिक्रियामा प्यालेस्टाइनीले गरेको आत्मरक्षाको संज्ञा दिएको थियो। इरान हमास र प्यालेस्टाइनी इस्लामिक जिहादसँगै लेबनानी चरमपन्थी समूह हिजबुल्लाहको पनि मुख्य समर्थक भएको टाइम्स अफ इजरायलले जनाएको छ।